ल राजु समाल सँगै आउँदा के त्यो बोली सिसाको अ बोली सिन्ने बजारमा निकै चल्छ चर्दा भात के ए दीपाश्रीले राजु समालको हिरोइनी दीपाश्री भनेर छ पता छुलो भर लाग्यो भने काई पनि सक्सेस हुँदैन चाहिँ दुईटा नौमा खुट्टा हालेको काई सक्सेस भएको छ कति भला फुल्लो खेरेर राजु समाल महानायक हुनु महानायक दाइले बनाइदिनु हो कता ठुलो नगरी फेरि कता हुँदैन भन्नु पनि केही प्रमाण हुनुहुन्छ नि त राजी जिउँदो हुनुहुन्छ र हुनुहुन्छ र अमिताभ बच्चन त खेलिरहनु भएको छ तपाईँ मनाएको तात्पर्य भन तर बुझ्नु न राजी हुनुहुन्न अहिले अलिअलि अहङ्कार किनभने एक दुईवटा चलचित्र उहाँहरूको चलिराखेको अवस्था हो राजकुमार यो होइन यो हो भनेर जुन भन्ने हैसियतमा उहाँ छ कि छैन पहिलो प्रथम हो मलाई लाग्छ राजकुमार मात्र यस्तो एउटा नायक हो सुपरस्टार हो महानायक हो जो कहिले पनि कन्ट्रोभर्सीमा आएन कहिले पनि आएन गर्व लाग्छ गर्व लाग्छ हाइली इन्टेलेक्ट म भन्छु इन्टेलेक्टमा त होइन कि एकदमै स्पिरिचुअल पनि हो कि त्यो मान्छे राजेश हमालले के देख्यो मैले भन्दाखेरि राजेश हमालले एउटा कोठामा कहिले पनि बसेन ऊ जहिले पनि खुल्लामा बस्यो कि उसको धारणा जहिले पनि खुल्लामा बस्यो कि त्यसले गर्दा के हो भन्दा द्याट्स वाइ ऊ र अरू आर्टिस्टमा फरक चाहिँ त्यही हो उनलाई सजेसन मेरो उनलाई सजेसन के हो भन्दाखेरि आकाशतिर नथुक्नुहोस् क्या आकाशमा थुक्नु आफैले पर्ने कुरा हो।